दिदी नभन्नु भन्थे बोट मात्रै छ गाइस 12 बजे यार गाइस टेट यार कराउनै पर्दैन दिदी तपाईँ पहिल्यैदेखि हो नि थाहा दियो कति रुपियाँ दिदी दिस इज झुल गाइस चल्दा फिर्दा झुल पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बब्बाल सल्लाहको रुख छ होइन मान्छेलाई भेट भयो जङ्गलमा काफल हाम्रै नटिभे पनि एउटा ठाउँ है यति सानोको मिनिङ के हुन्छ आज बुझ्यो के So hello and namaste everyone, hope you guys all are fine. Welcome back to another brand new video. अनि यो भिडियोमा चाहिँ के हुन्छ तपाईहरुलाई थाहा भइसक्यो हैन आज चाहिँ हामी गाइजहरु चाहिँ काफल खान जाँदै छौं है यहाँ चाहिँ हुनुहुन्छ डियर माइ डियर है हैन अनि टक्क अगाडि दुई जना उ अनि त्यसपछि दुई जना अर्को अनि हामी 3 इडियट्स आइ चाहिँ भाइ यो चाहिँ मेरो भाइ हो है चङ्खे भाइ यो भाइले चाहिँ स्टोन देखाउँछ अहिले यहाँ चाहिँ हाम्रो गिटारिस्ट दिदीहरू हुनुहुन्छ हैन टक्क दिदी नभन्नु भन्थे दिदी चाहिँ नभने टक्क म चाहिँ यहाँ यो लाउँदा चाहिँ मलाई के अनुभव हुन्छ भन्दाखेरि त्यो उस हुन्छ नि भित्र लगाउनु पनि बाहिर लाग्यो यो मस्किटोले टोक्छ भनेर है फेरि मेरो भाइको प्रोटेक्सन यस दिस इज झुल गाइस चल्दा फिर्दा झुल जाली जाली नि छ ओके गाइस अब हामी चाहिँ माथि गएपछि भेट्छौँ है त यो त सल्लाहको बोट अब बोट मात्रै छ गाइस बोट मात्रै हो पाके जति त सबै उडाइसक्यो कसले उडाएको बोट मात्रै हो दाइ बोट मात्रै हो काफल नो काफल 12 बजे यार गाइस टेट यार कराउनै पर्दैन दिदी तपाईँ पहिल्यैदेखि हो नि थाहा दियो यो त हालिदिन्छु सियोरै हालिदिने हो यो त सियोरै हालिदिने हो कति रुपियाँ दिने हरामी हो बेटा सो अल राइट गाइज अब चाहिँ हामी होइन काफलको खोजीमा जाँदैछौँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बब्बाल सल्लाहको रुख छ होइन देयर इज हवाई जहाज गाइज हवाई जहाज बब्बाल गाइज होइन तपाईँहरूले अब यसपछि चाहिँ सिनेमेटिक सर्टहरू चाहिँ इन्जोय गर्नु है त
अरू मान्छेलाई भेट भयो जङ्गलमा ल ठीक छ हेर्नुहोस् गाइस काफल काफल हामीले नटिपे पनि एउटा खाऊ है खाऊ एउटा मात्रै एउटा मात्रै खान्छौ खाऊ न अलि झिकेर Guys, मैले चाहिँ खाएँ नि धन्यवाद खान्छी खा आम्मा यत्रो पाउनुहुन्छ कहाँ यतापट्टि छ है यतापट्टि छ नि साइड साइड खान्छ खै मान्छे छाप छ दामी हो गाइस जब यो लान बिर्सेर गाइज आज भ्लग बनाउन हल्का गाह्रो भइराख्यो होइन यति सानोको मिनिङ के हुन्छ आज बुझ्यो के यस गाइज घर आइयो अनि घर आएर टक्क खाजासाजा खाएर चाहिँ होइन हल्का घरमा नि काम हुन्छ नि त अलिअलि त्यो कामहरू चाहिँ फिनिस गरियो है त एन्ड अब चाहिँ भिडियोलाई चाहिँ यतातिर व्यवस्था हान्नुपर्ने हुन्छ मैले चाहिँ है भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन भिडियोमा कुन चाहिँ बेस्ट पार्ट लाग्यो त्यो कमेन्ट गर्नु होला अनि भिडियो मन पऱ्यो भनेदेखि लाइक त हानिहाल्नुहुन्छ पक्कै अनि यदि नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने डु सब्सक्राइब माई युट्युब च्यानल होइन सानो छ यसलाई ठुलो बनाउनुपर्छ हामीले फ्यामिली जसरी लग्नुपर्छ होइन अब अर्को नेक्स्ट भिडियो कस्तो चाहिन्छ तपाईँहरूलाई चाहिँ होइन त्यो पनि कमेन्ट गर्नु होला यो चाहिँ हाम्रो चाहिँ एउटा एक्सपिरियन्स भयो नि त होइन हामी टक्क गएको थियौँ भनेर अनि या गाइस सी यु इन नेक्स्ट ब्लग त्यति बेलासम्मको लागि बाई बाई